चाहिँ यो उमेरको विषयको सन्दर्भमा मेरो सभापतिलाई अनुरोध छ कि यो उमेरको विषय जोडेर आउने कुरा संयोगले तिनटै मन्त्रालय हामीसँगै छ, एउटा निजामती सेवासँग जोडेर आउँछ, एउटा प्रहरीसँग, एउटा रक्षा मन्त्रालयसँग। र यो वास्तवमा विचित्रै हुन्छ, यो प्रत्येक पटक जब सबै कोही प्रमुख हुने बेला आउँछ त्यो बेलामा ठ्याक्कै आउँछ, ठ्याक्कै प्रमुख हुने बेला चाहिँ आउँछ एउटाले अर्कोलाई भनेको पहिल्यैदेखि थाहा पाएर बसेर यो यति यस्तो हाम्रो हालत के छ भन्ने कुरा देखाउँछ। त्यसैले यसलाई एउटा कुनै एउटा घटना विशेषसँग पनि जोडेर हेर्नै पर्छ। तर यो पटक पटक आइरहेको हुनाले गर्दा यही पनि कुरा उठेको छ, यसमा एउटा उपसमिति बनाएर हुन्छ वा कसरी हुन्छ, कुन ढाँचाबाट गर्ने हो यो, कहिले पनि यो विषय यसरी नउठ्ने गरिकन र एकले अर्कालाई छिर्किहाल्नका लागि होइन, कतिपय सन्दर्भमा कहिले काहीँ त्यो एक्जिक्युटिभमै बसेकोहरूले पनि होइन, हामी कोर्टमा पनि हामी देख्छौँ है कतिपटक यो विषयहरू गएको छ। यो सधैँभरि यो विषयलाई टुङ्ग्याउने गरिकन यसमा एउटा निर्कोलमा पुग्नको लागि यसमा काम गरौँ भन्ने मेरो आग्रह छ। र मेरो अन्त्यमा चाहिँ म केही वर्षै भयो म एउटा सानो एक महिना छात्रवृत्ति पाएर म सिङ्गापुरको नेसनल युनिभर्सिटीमा पढ्न गएको थिएँ। र त्यो बेलामा नेपालीहरूको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा एकजना त्यहाँको स्थापित हुनुभएको नेपाली प्राज्ञ हुनुहुन्थ्यो, उहाँले मलाई एउटा सानो घटना सुनाउनु भएको थियो। एकजना नेपाली व्यवसायी जो सिङ्गापुरमा बस्नुहुन्छ, उहाँको चाहिँ चालकले उहाँलाई सुनाएको भनेर मलाई सुनाउनु भएको थियो कि चालकले एयरपोर्टबाट लिन आयो, को आउनु अब थाहा पाएन, नेपाली मूलको थिएन, को आउनुभएको भन्दा नेपालको प्रधानमन्त्री, अनि उहाँलाई छोड्यो। अलिपछि फेरि अर्को एउटा विशिष्ट व्यक्ति आउनुभयो, चालकले फेरि बोक्यो, उहाँ चाहिँ को भनेर सोध्दै गर्दा उहाँ चाहिँ भूतपूर्व प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री। त्यसपछि अलिपछि फेरि चालकले बोक्यो, उहाँ चाहिँ को भन्दा उहाँ चाहिँ भूतपूर्व प्रधानमन्त्री। भनेपछि हाम्रो बस चाहिँ एकदमै तगडा मान्छे हुनुहुँदो रहेछ, नेपालबाट मैले आएको विशिष्ट व्यक्तिहरू कोही प्रधानमन्त्री आउनुभएको छ, कोही भूतपूर्व प्रधानमन्त्री, कोही हुनेवाला प्रधानमन्त्री, कोही भइसकेको प्रधानमन्त्री, पालैपिलो मैले उहाँहरूलाई बोक्न पाएको छु भनेर गौरव गरेर सुनाएको कुरा मलाई त्यस सिङ्गापुरको एकजना प्राज्ञले म गएको बेलामा सुनाउनु भएको कुरा मैले पहिला पनि साथीहरूलाई कुरा भनेको छु, कतिपय छापाहरूमा यो कुराहरू आएको छ। अहिले संयोगले चाहिँ एनसेलको प्रकरण आउँदै गर्दाखेरि म त्यो व्यक्ति त्यसपछि त्यो व्यक्तिको प्राज्ञले भनेको कुराहरू म सम्झिरहेको छु। मुख्य कुरा दावाका साथ भन्न सक्छु, मेरो दावा गलत हुनसक्छ, कि खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यो सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन। किनकि योभन्दा पहिला पनि हामी याद गरौँ, हामी संसदमा अझ मेरो त छोटो समय सरकारमा बस्दा गरेको अनुभव छ, त्यो बेलामा चाहिँ मन्त्री परिषदमा आइसकेको एउटा निर्णय चाहिँ सरकारैभित्र बसेर पनि त्यो निर्णय गर्ने कुरा चाहिँ रोकेको कुराहरू पनि हामीहरू सम्झन्छौँ। यो कुराहरूको आधारमा चाहिँ यो मैले यो कुरा यसरी भएको हुनसक्छ भन्ने मलाई कम्तीमा लागेको स्थिति छ। यो अहिले पछिल्लो समय आइसके पछाडि यो सार्वजनिक भयो, सार्वजनिक भइसकेपछि संसदको लेखा समितिले यसमा निर्णय गरिसकेको छ, अर्थ समितिले यसका बारेमा गम्भीरतापूर्वक छलफल गरेको छ, सूचना प्रविधि मन्त्रालय हेर्ने शिक्षा समिति भएकोले गर्दा त्यहाँ पनि साथीहरूले छलफल सायद गर्दै हुनुहुन्छ वा गर्नुभएको छ, यी सबै कुराहरू भए। तर हाम्रो समितिमा यो विषय पर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ पर्छ भन्ने कुरा छ र यसको आधार छ। आधार के हो भने यो अघि भनेको जस्तै प्राइमेफेसी यो गलत हो भन्ने कुरा लागेको भए सरकारलाई यसले सिधा एउटा कारवाहीको कुरामा जानुपर्छ, किन करको विषय भनेको त हाम्रो आर्थिक ऐनले यति धेरै अधिकार दिएको छ, आयकर ऐनले पनि कर अधिकृतले समेत यसको बारेमा टुङ्गो लगाउन सक्छ। तर यसो नगरिकन यो त के गर्यो भने त नेपाल सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने हाम्रो समितिसँग जिम्मा छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदले निर्णय गरेर समिति बनाएको छ। अब त कतातिर गयो भने बल त समितिको कोर्टमा छ, समितिले हेर्छ, त्यो समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, समितिको बनौटदेखि आफैमा ठिक छ कि छैन, समिति यो चाहिँ सबै यो यसलाई ढाकछोप गर्नका निम्ति पो समितिले लिएर जाने हो कि यो सबै फुस्सा बनाउनेतिर पो जाने हो कि भन्ने कुरा अब हेर्ने कसले हेर्छ त, यो समितिले हेर्नुपर्छ। सामान्यतः कतिपय विषयहरू चाहिँ सार्वजनिक लेखासँग जोडिएको हुन्छ, त्यो सार्वजनिक लेखा समितिले हेर्छ, कतिपय त्यो करसँग जोडिएको विषय मात्र थियो भनेदेखि भने नियमित अवस्थामा त्यो हाम्रो अर्थ समितिले हेर्छ, मन्त्रालयको विषय मात्र थियो भने त्यो शिक्षा सञ्चार हेर्ने समितिले हेर्थ्यो। तर सरकारले नै हामीले त्यो ठाउँ छोड्दैन, सरकारले नै पनि यो कुनै एउटा मन्त्रालयको विषय होइन, म त्यसलाई समिति बनाएर हेर्छु भनेकन उसले समिति बनाएर हेरेको हुनाले गर्दाखेरि अब त्यो समितिलाई त्यसले ठिक गरे कि गरेन, त्यो ठिक ढङ्गले गएको छ कि छैन, यो विषयलाई चाहिँ न्यायोचित ढङ्गले यसलाई हेर्ने ढङ्गले गएको छ कि छैन भनेर हेर्ने काम हाम्रै हो अब यो। त्यसो अब यो विषय हाम्रो क्षेत्राधिकारभित्र आयो,
आयो यसलाई हामीले हेर्नुपर्ने छ र यो विषयमा म माननीय सभापतिलाई अनुरोध गर्न चाहन्छु नेपालको सन्दर्भमा यो काण्डहरू भए काण्डहरू भइरहेका छन् काण्डहरू हुन्छन् तर हाम्रो डेमोक्रेसी यति बलियो छ हाम्रो आएको जनप्रतिनिधि संस्था यति बलियो छ कि यी काण्डहरू चाहिँ हाम्रो मिडिया पनि बलियो छ यसलाई सार्वजनिक गर्छ हाम्रो पार्लियामेन्ट बलियो छ यसलाई प्रश्न गर्छ हाम्रो पार्लियामेन्ट्री कमिटीहरू बलिया छन् जसले चाहिँ यदि कसैको मिलोमतोमा साँठगाँठमा जतिसुकै प्रभावशाली भए पनि यसलाई चाहिँ ढाकछोप गर्न खोज्छन् भने ती ढाक त्यसरी गर्न खोजेका ती प्रयत्नहरूलाई पनि तोड्न सक्ने सामर्थ्य राख्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो कामबाट यसलाई स्थापित गर्नुपर्नेछ त्यसैले यो सन्दर्भमा चाहिँ हाम्रो समिति भिजिलान्ट भएर यसमा काम गर्नुपर्छ भन्ने छ र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अघि पनि मान्यजीले उठाउनु भयो खास गरिकन यो एफबिआईको सन्दर्भमा चाहिँ यो विषय जसरी उठ्यो नेपालको सन्दर्भमा सबभन्दा बढी लाभ पनि प्राप्त गर्ने मुनाफा पनि प्राप्त गर्ने मैले एक्सेसको कुरा गरिहालेँ होइन कि त्यो लेभलको एक्सेस पनि इन्जोय गर्ने सबै प्रधानमन्त्रीहरूसँग सारा सबै कुराहरूको सन्दर्भमा र उसैले चाहिँ नेपालमा चाहिँ यो वैदेशिक लगानी गर्ने त यो ठाउँ होइन रहेछ भनेर भनिदिने कुरा स्थापित भयो भने त हामीहरूकोमा त भोलिको दिनदेखि त लगानी गर्न त को आउने किन आउने कसैले पनि यहाँभित्र आएर त यो यो फेयर प्ले गरेर मैले ठिक पाउँछु भने आशा नगर्ने अवस्था हुनसक्छ यो र मेरो अन्तिममा सभापतिजी अर्को अन्तिम यो विषय मैले यसमा चाहिँ अनुरोध छ मेरो यसमा समितिमा छलफल गराइदिउँ मान्य मन्त्रीजी हिँडेर भन्नुभयो अहिले पछिल्लो समयमा हामीसँग जोडिएको यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खास गरी यो प्रमुख प्रशासकीय अधिकृतको चाहिँ यो पदस्थापनको बारेमा अहिले सरस्वती अहिले यसो डुल्लो सिंहदरबारतिर हामी यता घुम्यौँ भने हामी कम्तीमा पनि 40-50 यहाँ पालिकाको अध्यक्षहरू मेयरहरू हामी यहाँ भेट्छौँ कोही एक महिनादेखि डेढ महिनादेखि आएर बस्नुभएको होइन यो यस्तो गरिएको छ कि यो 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 यसमा कतिपय कुरा एकदम एडहक बेसिसमा कतिपय कुरामा एकदम आग्रह राखेर एकदम विभेदपूर्ण कतिपय ठाउँमा चाहिँ राजनीतिक नेतृत्व कतिपय प्रशासनिक नेतृत्व कतिपय ठाउँमा चलखेल यसले गर्दा हाम्रो स्थानीय सरकारहरूको प्रभावकारितामा धेरै ठुलो असर गरेको छ र यो विषय चाहिँ धेरै समयदेखि भइरहेको छ जन अहिले पछिसम्म बढ्दै गएको छ मेरै सूचनामा मेरै जानकारीमा अहिले कम्तीमा 8-10 चाहिँ पालिकाको अध्यक्षहरू यहाँ चाहिँ आएर बसिराख्नु भएको छ यही मेरो मलाई यो प्रशासक कोही कतिपय ठाउँमा पालिकाको अध्यक्षहरूले पनि मलाई यो प्रमुख प्रशासक अधिकार चाहिएर छान्ने कुरा गर्नुभएको छ त्यो त्यो आफैमा गलत छ तर यसको सिस्टम बनाउने काम त सङ्घीय मन्त्रालयले जिम्मा लिएको छ उसले एउटा सिस्टम बनाइदियो एउटा स्ट्यान्डर्ड बनाइदियो यसरी गर्छु यसरी गर्दिनँ भनेर भन्यो भने त्यहाँ उसको चाहिँ डिस्क्रिप्सनरी उसको स्वविवेकीय अधिकार हन्न यो एनसेलको प्रकरण आउँदै गर्दाखेरि म त्यो व्यक्ति त्यसपछि त्यो व्यक्तिको प्राज्ञले भनेको कुराहरू म सम्झिरहेको छु मुख्य कुरा दावाका साथ भन्न सक्छु मेरो दावा गलत हुनसक्छ कि खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ ठुलो भरथेक ठुलो भरोसा यो सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन किनकि योभन्दा पहिला पनि हामी याद गरौँ हामी संसदमा अझ मेरो त छोटो समय सरकारमा बस्दाखेरिको अनुभव छ त्यो बेलामा चाहिँ मन्त्री परिषदमा आइसकेको एउटा निर्णय चाहिँ सरकारैभित्र बसेर पनि त्यो निर्णय गर्ने कुरा चाहिँ रोकेको कुराहरू पनि हामीहरू सम्झन्छौँ यो कुराहरूको आधारमा चाहिँ यो मैले यो कुरा यसरी भएको हुनसक्छ भन्ने मलाई कम्तीमा लागेको स्थिति छ यो अहिले पछिल्लो समय आइसके पछाडि यो सार्वजनिक भयो सार्वजनिक भइसकेपछि संसदको लेखा समितिले यसमा निर्णय नै गरिसकेको छ अर्थ समितिले यसको बारेमा गम्भीरतापूर्वक छलफल गरेको छ सूचना प्रविधि मन्त्रालय हेर्ने शिक्षा समिति भएकोले गर्दा त्यहाँ पनि साथीहरूले छलफल सायद गर्दै हुनुहुन्छ वा गर्नुभएको छ यी सबै कुराहरू भए तर हाम्रो समितिमा यो विषय पर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ पर्छ भन्ने कुरा छ र यसको आधार छ आधार के हो भने यो अघि भनेको जस्तै प्राइम फेसी यो गलत हो भन्ने कुरा लागेको भए सरकारलाई यसले सिधा एउटा कारवाहीको कुरामा जानुपर्छ किन करको विषय भनेको त हाम्रो आर्थिक ऐनले यति धेरै अधिकार दिएको छ आयकर ऐनले पनि कर अधिक आफ्नै कार्यक्षेत्र नागेर गर्न थाले लोकप्रियताको लागि भन्ने मौका दिनु हुँदैन त्यसरी यो विषयमा हामी लिन चाहन्छौँ भने अहिले गगनजीले पनि केही कुरा भन्नुभयो प्रधानमन्त्रीले समिति गठन गरेको हुँदा र यो गर्नुपर्ने किनभने एनसिएलको बारेमा तपाईँहरू धेरैले नै सबभन्दा बढी त यसले बदमासी गर्दैछ भनेर संसदभित्रै उठाउने त मै हो किनभने यो 500 वर्षपछि सम्पूर्ण यसको स्वामित्व नेपाल सरकारमा आउँदैछ त्यो स्वामित्व नेपाल सरकारमा आउन नदिनको लागि अनेक प्रकारको षड्यन्त्रहरू भइरहेको छ र त्यो षड्यन्त्रमा भित्री रूपमा मलाई पनि लाग्छ राजनीतिक प्रशासनिक धेरै कुराहरू यो एनसिएलको पृष्ठभूमिभन्दा त्यो भएको हुनसक्छ अहिले संयोगले चाहिँ केही मान्यज्यूहरूले चाहिँ पुनः लिनुभयो भनेर भनेको छ त्यसमा पुनः लिनुभयो भन्ने मान्यमा हाम्रो मान्य गगनजीको पनि अखबारमा आएको नामै साँचो झुटो के हो उहाँले अहिले भनिहाल्नु भएको छ उहाँले फेरि लिनुभयो भन्ने मध्ये केहीले फेरि सुरक्षा गार्ड लिएकोमा उहाँको पनि नाम छ अब हाम्रो समितिले यो निर्णय अगाडि भखेर साथ बैठक बसेर यो अलि
थियो किनभने समितिले निर्णय गर्नुहुन्न निर्णय गरेपछि कार्यान्वयन हुनुपर्छ हाम्रो निर्णयलाई कार्यान्वयन नगरिकन आलटाल गरेर थन्काइदियो भने समितिको प्रभावकारिता हुँदैन त्यसैले यस्तो गहन विषयमा पहिला समितिमै छलफल गरेर के गर्ने भन्ने निर्णय गरेर हामी गएको भए अझ हाम्रो निर्णय अलिक बलियो हुन्थ्यो तैपनि अब निर्णय भएर हामीले चिठी लेखिसक्यौँ केहीको फिर्ता भइसक्यो र केहीले फिर्ता लिनुभएको किन लिनुभएको हो र त्यसपछि हामीमाथि क्वेसन के उठ्छ भन्दाखेरि हाम्रो समितिले निर्णय गरेर फिर्ता गर्यो भन्ने अनि हाम्रै समितिको सदस्यले फेरि लिँदाखेरि चाहिँ यसले समितिको गम्भीरतामाथि र समितिको कार्यशैलीमाथि नै प्रश्न उठ्न सक्छ त्यसैले यस्तो कुराहरूमा चाहिँ हामी अलिकति म्याच्योर हुनुपर्छ अलिक गम्भीर तरिकाले छलफल गरेर मात्रै हामीले निर्णय गर्नुपर्छ म यो चाहिँ पर्सनली पनि यस विषयमा सभापतिजीको ध्यान आकर्षण गर्दछु अबदेखि निर्णय हुँदाखेरि बैठकमा छलफल गरेर एजेन्डा बनाएर यस्तो गर्ने भन्ने सहमति भइसकेपछि मात्र हामीले यसलाई कार्यान्वयनमाको चरणमा हामी जानुपर्छ होला पहिलो कुरा दोस्रो कुरा यहाँको एउटा निवेदन हेरेँ ताराध्वज पाण्डेको बारेमा म अलिकति प्रसङ्ग पनि सम्झाउँ मैले किनभने सेनाको बारेमा नेगेटिभ ढङ्गले वास्तवमा मिडियाहरूमा पार्लियामेन्टमा छलफल हुनु आफैमा राम्रो कुरा होइन त्यसका नकारात्मक पक्षको बारेमा छलफल गर्ने अवस्था उत्पन्न हुनु सेना जस्तो संवेदनशील संस्थाको बारेमा आफैमा राम्रो होइन तर त्यो कुरा पटक पटक आयो किन आयो भन्दाखेरि मैले इन्फर्मल्ली थाहा पाएको थिएँ मैले रक्षा मन्त्रीज्यूलाई भने कि ताराध्वज पाण्डेको उमेरको बारेमा प्रश्न उठाएको छ र मसँग केही डकुमेन्ट छन् कागजपत्र सही छन् आवश्यक पऱ्यो भने मैले पाएको छु यो कति गम्भीर कुरा है तपाईँ मैले आज त उठाइनँ तर रक्षा मन्त्रीज्यू तपाईँको ध्यान गएको छ कि छैन भन्दाखेरि होइन मैले सेनालाई भनेको छु सबै ठिक छ भनेर भन्छन् भनेर भन्यो ठिक थिएन भन्ने कुरा देखिहाल्यो उनले अल्टिमेटली छानबिन गठन गरेपछि उनले राजीनामा गरे अब अहिले जसलाई प्रमोसनको लागि पठाइएको छ जसलाई प्रमोसनको लागि फेरि त्यो ठाउँमा जुन जर्नलको नाम पठाइएको छ उसको पनि उमेरको बारेमा प्रमाणसहित डकुमेन्टसहित सारा अनलाइन र अखबारहरूमा छताछुल्लो भएको छ र यो फेरि के भने यो जाँच नभएको पनि होइन यो पहिला नै होइन पूर्णचन्द्र थापा प्रधान सभापति भएको बेलामा नि यो उमेरको हकको बारेमा छानबिन भएको थियो भनेर भनेको छ त्यसैले यहाँ निवेदन आएको छ एउटाको आएको थियो उसको त केस उमेर राजीनामा गरिसके अर्को जर्नलको आएको छ त्यसैले अब यो जर्नल विशेषमा किनभने जहिले जब प्रधान सेनापतिको लाइनमा बस्ने बेला हुन्छ यस्ता विवादहरू आउने हुनाले यो समितिले आज एउटा निर्णय के गर्नुपर्छ भन्दाखेरि रक्षा मन्त्रालयको सचिवको नेतृत्वमा किन भन्दाखेरि सेनाले आफैले मात्र छानबिन गर्दाखेरि त्रुटि भएको त फेला पऱ्यो नि पहिला छानबिन गर्यो तर दुई दुईजना जर्नलको होइन उमेर हकमा चाहिँ कैफियत देखियो र एकजनाले राजीनामा गरिसक्नुभयो अब एकजनाको बारेमा प्रश्न उठाएको छ त्यसैले यस्तो त सेनाले मात्र छानबिन गर्दा यो टुङ्गो लागेन भन्ने त देख्यो त्यसैले यो रक्षा मन्त्रालयले एकैचोटि